मेरो जीवन परिवर्तनको कथा सुन्न केही समय दिनुभएको लागि धन्यवाद म यो कथा रहनै सक्दिनँ सुरुवातदेखि नै आफ्नो जीवनको शून्यपन हटाउन मानिसले धेरै सङ्घर्ष गर्यो यो शून्यपन तब सुरु भयो जब मानिसले परमेश्वरको मार्ग त्यागेर आफ्नै बाटो लाग्यो बाइबलले बताउँदछ हरेक व्यक्ति परमेश्वरसँगको सम्बन्धबाट अलग्ग भएको छ हाम्रो खराब निर्णयको कारण हामी परमेश्वरबाट अलगिएका छौँ यी खराब निर्णयहरूलाई पाप भनिन्छ कुनै नै कुनै तबरमा हामी सबैले पाप गरेका छौँ चाहे त्यो झुठो बोलेर चाहे ठगेर वा गर्न नहुने कुनै काम गरेर यी पापपूर्ण निर्णय वा छनौटहरूको कारण हामी परमेश्वर का र स्वर्गको अनुभव गर्न सक्दैनौँ केही मानिसहरूले विश्वास गर्छन् हाम्रो असल कर्मले खराबलाई जित्न सके परमेश्वरले हामीलाई स्वीकार्नुहुन्छ तर बाइबलले भन्दछ हाम्रो असल कामले मात्र हामीलाई स्वर्ग पुर्याउँदैन परमेश्वरको सिद्धतामा पुग्न हामी सबै चुकेका छौँ हामीले जति राम्रो कार्य गरे पनि पर्याप्त हुँदैन तर एउटा असल सुसमाचार छ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलौते पुत्र यसु ख्रिस हाम्रो लागि संसारमा पठाउनुभयो उहाँले परमेश्वर र मानिस मानिसबीचको खादनमा पुल वा साँगो थप्ने काम गर्नुभयो जब यसु यस संसारमा आउनुभयो उहाँले धेरै अचम्मका कामहरू गर्नुभयो हजारौँ मानिसहरूलाई सहायता गर्नुभयो तर येसुलाई हाम्रो पापको खातिर क्रुसमा ताँगियो सिपाहीहरूले उहाँलाई कुते पिटे किला ठोके र मारे जब यशुले प्राण त्याग्नुभयो सिपाहीहरूले उहाँको लासलाई चिहानमा गादे र ठूलो धुङ्गाले चानको मुख छोपे येसुले मर्नुभन्दा पहिले भन्नुभएको थियो उहाँ मरेपछि तीन दिनपछि बौडी उठ्नुहुनेछ यानि कि मृत्युबाट फेरि जीवित हुनुहुनेछ यही कारणले साथै कसैले पनि उहाँको लासलाई नचोरोस् भनेर चिहानमा दिनरात पहरा राखिएको थियो रा तर तीन दिन पश्चात येसु बौरी उठ्नुभयो उहाँ धेरै मानिसहरूका सामुन्ने देखा पर्नुभयो र ती मानिसहरूले अरूहरूलाई आफूले देखेको कुरा सुनाए त्यति बेला र अहिलेको समयमा पनि यो कुरा साँचो हो कि येसु परमेश्वरको पुत्र हुनुहुन्छ परमेश्वरको मार्ग देखाउनलाई येसु संसारमा आउनुभयो बाइबलले भन्दछ परमेश्वर कहाँ पुग्ने एउटै मात्र माध्यम येसु ख्रिसमा विश्वास हो यशु ख्रिसले हाम्रो पापको मूल्य चुकाउनुभयो परमेश्वर र मानिसबीचको खादलाई पूर्ण भयो आज परमेश्वरले तपाईँलाई सित्तैमा यो उपहार दिनुभएको छ कोही व्यक्ति असल कार्य गरेर वा कुनै धर्मको माध्यमबाट स्वर्ग जानै सक्दैन स्वर्ग जाने एउटै मात्र बातो छ त्यो हो येसुख्रिस परमेश्वरले हाम्रो लागि सित्तैमा दिनुभएको उपहार येशुख्रिस हुनुहुन्छ यो सित्तैको उपहार पाउनको लागि तपाईँले परमेश्वरलाई भन्नुपर्छ मलाई तपाईँको खाँचो छ तपाईँले पापवातोको छुटकारा र स्वर्ग जाने उपहार विश्वासद्वारा मात्र प्राप्त गर्न सक्नुहुन्छ आज येसुले तपाईँको हृदयको धोका गच भएको छ उहाँ तपाईँको हृदयमा बास गर्न चाहनुहुन्छ बाइबलले भन्दछ यदि तपाईँले आफ्नो पुरा हृदयले यसुख्रिसलाई विश्वास गर्नुभयो भने र आफ्नो पापबाट फर्किनुभयो भने तपाईँले अनन्तसम्म परमेश्वरसँग स्वर्गमा बस्न पाउनुहुनेछ यदि तपाईँ येसु क्रिसलाई आफ्नो मुक्तिदाता र परमेश्वर भने स्वीकार्नुहुन्छ भने आफ्नो हृदयदेखि यो प्रार्थना गर्नुहोस् प्यारो प्रभु मलाई प्रेम गर्नुभएको लागि धन्यवाद म मा मानिलिदछु मैले मा धेरै नराम्रो काम गरेको छु म विश्वास गर्छु यशु क्रिस मेरो पापको लागि क्रुसमा तागिनुभयो तपाईँले उहाँलाई मृत्युबाट बौडी उठाउनुभयो र अब अनन्तसम्म अब म तपाईँसँग बिताउनेछु यशु प्रभु मेरो जीवनमा आउनुभएको लागि र मेरो मुक्तिदाता हुनुभएको लागि धन्यवाद यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने कृपया हात उठाउनुहोस् र यो कथा सुनाउने व्यक्तिलाई भन्नुहोस् कि तपाईँले यशु ख्रिस्टलाई आफ्नो जीवनमा निम्त्याउनुभयो यदि तपाईँ अब परमेश्वरमा विश्वास गर्नुहुन्छ भने यसु मात्र स्वर्ग जाने बाटो हुनुहुन्छ भने विश्वास गर्ने मानिसहरूको मण्डली वा सङ्गतिमा जानुहोस् बाइबलमा भएको यो प्रतिज्ञालाई सम्झनुहोस् अब तपाईँले यसो क्रिस्टलाई विश्वास गर्नुभएको कारण संसारको कुनै पनि कुराले तपाईँलाई परमेश्वरको महान प्रेमबाट अलग्ग गर्न सक्दैन